पाकिस्तानको प्रहरीले ठूलो सफलता हात पारेको छ पाकिस्तानले दश आतंककारी पक्राउ गरेर ठूला सफलता हासिल गरेको हो मिडिया रिपोर्टका अनुसार यी आतंककारीहरूले चिनिया नागरिक सहित विदेशीहरूमाथि ठूलो आतंककारी हमला गर्ने योजना बनाएका थिए यससँगै यी आतंककारीहरूले पंजाब प्रान्तमा मोहर्रम समारोहलाई पनि निशाना बनाउने प्रयास गरिरहेका थिए पंजाब प्रहरीको काउन्टर टेरोरिजम डिपार्टमेन्ट सीटीडीले पंजाबको लाहोर अटक सरगोधा गुजरनवाला मुल्तान र डिजी खान जिल्लाहरूमा गुप्तचरमा आधारित अपरेशनका क्रममा यी पक्राउ गरेको हो सीटिडीले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ कि पञ्जाब पुलिसले प्रतिबन्धित संगठनहरूसँग सम्बन्धित दस सन्दिग्ध आतंककारीहरूलाई पक्राउ गरेर चिनिया लगायत विदेशी नागरिकहरूमा ठूलो आतंककारी हमलालाई असफल बनाएको छ विज्ञप्ति अनुसार संदिग्ध आतंककारीहरू प्रतिबन्धित संगठन तेह्रिक तालिबान पाकिस्तान टीटीपी दाएस आइएस आयश सिपाह ए सहाबा पाकिस्तान र स्कर झाङवी एलईजेसँग सम्बन्धित संगर छन् आतंककारीको साथबाट प्रतिबन्धित संगठनका सामग्रीसहित छवटा हात गोला एक थान IED। आठ सय तिरानब्बे ग्राम विस्फोटक पदार्थ सातवटा डेटोनेटर आदि बरामद भएको छ विज्ञप्तिमा भनिएको छ कि आतंककारीहरूले मोहरम जुलुसलाई बाधा पुर्याउनका साथै प्रान्तका महत्वपूर्ण प्रतिष्ठानहरू धार्मिक स्थलहरू र विदेशी नागरिकहरूलाई निशाना बनाउन खोजेका थिए शंकास्पद व्यक्तिहरूलाई सोधपूछका लागि अज्ञात स्थानमा लगिएको छ यसैबीच पंजाब प्रहरीले सामाजिक सञ्जालमा घृणित सामग्री साझा गरेको आरोपमा सातजनालाई पक्राउ गरेको छ उनीहरूले सामाजिक सञ्जालमा घृण ित सामग्री शेयर गरेर साम्प्रदायिक अराजकता फैलाउन चाहेको बताइएको छ